अब पालो इन्टरभ्यू इन द न्युजको आजको इन्टरभ्यू इन द न्युजमा हामी यसै विषयमा भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री रघुवीर महासेठसँग कुराकानी गर्नेछौँ in मन्त्रीज्यू तपाईँलाई इमेज समाचारमा स्वागत छ धन्यवाद यो चाडपर्वको बेलामा यात्रा गर्न किन यति यति धेरै कठिन हुन्छ मन्त्रीज्यू गाडीको पनि समस्या टिकट पाउन पनि त्यत्तिकै समस्या यसपटक त अलिक राम्रो व्यवस्था गरिदिएको भए हुन्थ्यो नि सरकारले हेर्नु सरकारले सतलब सर... सोचेभन्दा बढी हामीले गरेका छौँ अब सबभन्दा पहिले त अब प्रश्नको जवाब दिनुभन्दा पहिले तपाईँको यो टेलिभिजन मार्फत बाढा दशीको उपलक्ष्यमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म शुभकामना दिन चाहन्छु र जहाँसम्म यसपालिको दसैँको कुरा गर्नुभयो स्वाभाविक छ हामीले यसलाई व्यवस्थित बवि, व्यवस्थित गर्न खोजेकै हौँ यसको लागि चौधभन्दा बढी अनुगमन कमिटीहरू पनि हामीले बनाएका थियौँ टिकटमा यताउति नहोस् भन्नको लागि जसमा हाम्रो यातायात व्यवस्था विभाग ट्राफिक प्रहरी उपभोक्ता मञ्चहरू र महासङ्घहरूलाई राखेर हामीले बनाएका थियौँ त्यस्तै ते, कुनै पनि गाडी बस पार्कहरूबाट छुट्नुभन्दा अगाडि त्यो कन्डिसनमा छ कि छैन नेपाल प्रहरी मार्फत यसलाई जाँच्ने व्यवस्था पनि हामीले मिलाएकै थियौँ यदि कसै कुनै दाजुभाइ दिदीबहिनीहरूले टिकट पाउनु भएको छैन भनेदेखि त्यसको सोझै रिपोर्ट ट्राफिक कार्यालय यातायात व्यवस्था विभागमा दिनलाई पनि हामीले विभिन्न टेलिफोन नम्बर दिएका थियौँ यो बाहेक जुन अहिले ठाउँ ठाउँमा बाटोघाटोमा अवरोध भएको छ स्वाभाविक छ कि यसपालि प्रतिकूल मौसमको कारण हामीले सोचेका थिएनौँ कि पन्ध्र बिस दिन पहिलादेखि नै पानीहरूको यस्तो चाप अर्थात् यतिको पानी पर्नेछन् यद्यपि हामीले सके जति व्यवस्थित गर्न खोजेकै हौँ र अहिले खासै समस्या मैले त देखेको थिइनँ यसपालि सबभन्दा बढी समस्या दुई दिन डेढ दिन भन्नुहोस् त्यो नाङढुङ्गा र नोब्बिसमा हामीले महसुस गऱ्यौँ किन महसुस गऱ्यौँ कि भन्दै भन्यो भने तलबाट इन्डियाबाट आउने जति भए मालवाहक गाडीहरू छ त्यो हाम्रो रोडको क्यापेसिटीभन्दा हाम्रो रोड जेनरली पच्चिसदेखि चालिस पैँतालिससम्म हामीले डिजाइन गरेका हुन्छौँ ठाउँ ठाउँ हेरिकन तर सन्तावन मेट्रिक टनका गाडीहरू पनि आउने गरिएको छ र त्यही गाडीहरू कतिपय बिग्रिसके पछाडि त्यसलाई दयाँ बायाँ गर्न पनि हाम्रा इक्विपमेन्टहरूलाई समस्या भइरहेको थियो र हामीले थप इक्विपमेन्ट पठाएर अहिले व्यवस्थित गरेका छौँ अहिलेलाई कुनै समस्या त्यहाँ हामीले महसुस गरेका छैनौँ र हाम्रा कर्मचारी र ट्रफिक प्रहरी एक आप आपसमा कोर्डिनेसन गरेर काम गरिरहनु भएको छ मन्त्रीज्यू चाडपर्वमा यो दुर्घटनाको जोखिम पनि उत्तिकै हुन्छ केही दुर्घटनाका खबर पनि आइरहेका छन् सरकार जति गम्भीर हुनु पनि यस विषयमा भएको देखिँदैन नि किन हेर्नुहोस् दुर्घटनाको सवालमा हामीले सुरुदेखि नै महासङ्घहरूलाई राखेर रा। यातायात व्यवसायीहरूलाई राखेर रा। बस मालिकहरूलाई राखेर रा। पटक पटक कुरा गरेका छौँ हाम्रो एनले पनि निर्देशित गरेको छ कति किलोमिटरसम्म एउटा ड्राइभरले चलाउने अर्थात् चालकले चलाउने हामीले भनेका थियौँ हामीले निर्धारण गरेको किलोमिटरभन्दा बढी ठाउँ छ भनेदेखि दुईवटा चालक व्यवस्था गर्नुहोस् र गाडी ओनरहरूले पनि यसमा आफ्नो सकारात्मक जवाब दिनुभएको थियो अर्को कुरो हामीले ट्राफिक प्रहरीहरूलाई ठाउँ ठाउँमा ड्राइभरहरूले अनावश्यक खानपिन गरेर कहीँ गाडी चलाएको छ कि छैन त्यो जाँच दिनलाई पनि हामीले ट्राफिक प्रहरीलाई अनुरोध गरेका थियौँ र ट्राफिक प्रहरीले ठाउँ ठाउँमा त्यो जाँच नै गरेको पनि छ यद्यपि अब सडकको भन्दा पनि हाम्रा चालकको केही साना मिस्टेकले प्रतिकूल स्थितिमा भनौँ न जहाँ एकदमै पानी परेको छ जहाँ सोचेभन्दा बढी सडकहरू बिग्रियो त्यस्तो ठाउँमा पनि कहीँ कहीँ हामीले दुर्घटना कुराहरू सुनेका छौँ तर दिनहुन दुर्घटना भएकै कुराहरू आइरहेको छैन जस्तो कि अहिले भर्खरै तपाईँकै मिडियाबाट मैले हेरेँ कुन एउटा गाउँपालिकामा बस दुर्घटना भएको छ स्वाभाविक छ यो देशभरिको सडक यो यति कम पिरियडमा डेढ वर्षमा सबै बनाउन सकिँदैन किन सरकारको पनि अब स्थिति अहिले भर्खर भर्खर हामी आधार आधार वर्षभन्दा अगाडि आएका छौँ अब काम गर्ने वर्षको रूपमा यसपालि हामीले लिएका छौँ र अब अहिलेसम्म हाम्रा विभाग सम्बन्धित डिभिजन कार्यालयहरू यातायात व्यवस्थाहरू त्यही कामको प्लानिङ गर्नेमा व्यस्त हुनुहुन्थ्यो र अब काम गर्ने बेला आएको छ र यो प्रति जुन तपाईँले मलाई प्लस गर्नुभयो यो प्रश्न हामीले आशा गरेका थियौँ कि तपाईँहरूबाट आउँछ यो कुनै नाजायज प्रश्न गर्नुभएको छैन एकदमै राम्रो प्रश्न गर्नुभएको छ र यो कुराप्रति हामी सचेत छौँ मान्य मन्त्रीज्यू अब हाइवेहरूको तुलनामा ग्रामीण सडकहरू असाध्यै धेरै कमजोर छन् त्यो आफ्नै ठाउँमा स्वाभाविक पनि होला तर जनताको हिसाबले हेर्दाखेरि कि त ग्रामीण सडकहरूको स्तरोन्नति राम्रोसँग गरिदिनु पर्यो होइन भने ती सडकहरूमा चल्ने सवारी साधनको निगरानी त सरकारले राम्रोसँग गरिदिनु पर्यो नि सङ्घीय सरकारले प्रदेश सरकारले वा स्थानीय सरकारले कस्तो सवारी चलाउन हुने कतिजनासम्म भोग्न हुने कसरी चलाउन हुने कस्तो सडकमा पानी परेको बेला लानै नपाइने यस्ता खालका निगरानीहरू सरकारी तर्फबाट भएनन् जसको कारणले दुर्घटना बढ्यो भनेर हामीले भन्यौँ भने नि होइन होइन सुन्नुहोस् न तपाईँको प्रश्न जायज हो तर निगरानी भएन त्यो कुरा होइन हामीले सङ्घीय सरकारले स्वाभाविक छ अहिले जति यातायात कार्यालयहरू छ हामीले प्रदेश सरकारले जिम्मा लगाएका छौँ सङ्घीय सरकारले गाउँ गाउँमा गएर निगरानी गर्न सक्दैन हामीले स्थानीय सरकार अर्थात् अर्था स्थानीय त प्रदेश सरकारहरूलाई पनि हामीले अनुरोध गरेका थियौँ देशभरिका प्रहरी अर्थात् जनपद प्रहरी होस् चाहे ट्रफिक प्रहरी होस् हामीले उहाँहरूलाई पनि अनुरोध गरेका थियौँ र हामीले निगरानी गर्न नसकेका होइन हामीले परिपत्र मार्फत निर्देशन दिएका छौँ हामी प्रत्येक ठाउँमा ठाउँ ठाउँमा अनुगमन टोली राखिदिएका छौँ र रा जहाँसम्म ग्रामीण सडकको कुरा छ स्वाभाविक छ यसपालिदेखि हामीले पाहाडको ला पाहाडतर्फको लागि हामीले रणनीतिक सडक मधेसको लागि हामीले तराई प्रदेश विशेष पूर्वाधार सडकहरूमाबाट त्यो शीर्षकहरूबाट हामीले काम सुरु गत सालदेखि नै विशेष अब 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 अहिले अब यो दसैँ तिहार छठ नेपाल सम्बत लगायतका पर्वहरूको हामी सङ्घारमा छौँ यस्तो अवस्थामा तपाईँ भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री हुनुहुन्छ सुरक्षित यातायातको सन्दर्भमा र सुरक्षित सडक यातायात भनौँ न यसको सन्दर्भमा आम जनतालाई तपाईँको सरकारको तर्फबाट प्रतिबद्धता के हो र के भन्न चाहनुहुन्छ अन्तिममा र तयारी र सजगता सरकारको तर्फबाट कसरी अझै अगाडि बढ्छ सर अन्तिममा सरकारको तर्फबाट म के प्रतिबद्धता जाहेर गर्न चाहन्छु भने अब सरकार गम्भीर भएको छ काम गर्ने बेला आएको छ हामी आउने आर्थिक वर्षमा अर्थात् यो चालु आर्थिक वर्षमा हामीले सकभर पहिलो ग्राह त हामीले ग्रामीण सडकलाई नै दिएका छौँ किनकि हाम्रो राष्ट्रिय गर्ौवका योजनाहरू पिओन वान पिएन टू पी वान पी वान र पी टू पी थ्रीहरू आफ्नो प्रकारले अगाडि बढि नै रहेको छ र यसपालि पहाड मधेस सँगसँगै हिमाली गाउँका सडकहरूलाई पनि हामीले विशेष रूपमा हेर्ने गरी प्लानिङ गरेका छौँ र म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के प्रतिबद्धता जाहेर गर्न चाहन्छु कि यसपालि जुन अलिकति कठिनाइ आएको छ अलिकति बाधा अवरोध आएको छ यो दसैँ पछाडि आउँदैन यस यसप्रति हामी सचेत छौँ तपाईँहरूलाई हामी ढुक्क हुन पनि अनुरोध गर्छौँ कि तपाईँहरू अहिले अहिले जुन जाने बेलामा जुन एक दुई दिन तपाईँहरूले कठिनाइ भोग्नु भएको छ आउन बेलामा त्यस्तो कठिनाइ भोग्नुहुन्न र चालु वर्षमा यसपालि हामीले सङ्घीय सरकार प्रदेश सरकार र स्थानीय तह तिनवटै तह मिलेर ग्रामीण सडक होस् चाहे प्रादेशिक सडक होस् चाहे सङ्घीय सडकहरू होस् हामी योजनाअनुसार अगाडि बढाउँछौँ त्यति भन्न म चाहन्छु चा। हस् मन्त्रीज्यू यो समय अनि संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ तपाईँलाई पनि धन्यवाद